Intra National Welfare and Support Foundation of America presents, supported by Intra National Home Care, AmeriCare Healthcare Services Inc., Serenity Home Health Agency, First Start Nursing Services, Intra National Transportation Services, Erie Insurance, Jorsimal Jewelry, Keller Williams, Pretty Clicks, GN International Grocery, Technology Partner, Navam, a software company, Intra Tech Solutions, Furniture Partner, Aron Furniture, Medical Partner, Chirayu Hospital, Makeup Partner, Grace Studio, Hospitality Partner, Mulberry Hotel, Wardrobe Partner, Sense the Designer Touch. साथै सुरको सङ्गम यो नेपाली आवाज हो, कला र संस्कृतिको संरक्षण हो, मेरो भोइस देश रगतले कोरिएको रेखा होइन, देश चार किल्लाको माटो पनि होइन, देश न त शासकले फुकेको नारा नै हो। देश भावना हो जसको नक्सा हुँदैन, देश अनुभूति हो जसको तस्बिर हुँदैन, देश तरङ्ग हो जसको आकार हुँदैन। हुन त तपाईहरूका लागि यो एउटा कार्यक्रम मात्रै होला, तर हाम्रो लागि यो एउटा परिवार हो। अझ नेपाली भाषी र प्रवासी नेपालीको लागि त यो राष्ट्रभक्ति, कला, संस्कृति र सभ्यताको अभियान हो। हामीलाई विश्वास छ तपाईहरू यो अभियानमा सँगै हुनुहुन्छ। मेरो भोइस कपको अर्को यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पालो भएको छ अतिथिलाई स्वागत गर्ने। नेपाली सङ्गीतका विराट धरहरा जसका सृजनाहरूले नेपाली साङ्गीतिक क्षेत्र फराकिलो बनेको छ, जसका सङ्गीतमा थुप्रै नेपाली गीतहरूले उचाइ भेटेका छन् अनि थुप्रै आवाजहरू कालजयी बनेका छन्। देशको सीमा पर रहेर नेपाली माटोको आवाज संसारभर फैल्याउने, नेपाली सङ्गीतको माधुर्यतामा मधु थप्ने उहाँको आगमनले यो अङ्क विशेष मात्र होइन, ऐतिहासिक बनेको छ। यो भिडियो सामग्री हामी यहाँलाई देखाउन चाहन्छौँ। लहनाले चुरायो कि बहनाले भेटायो, लहनाले रञ्जित गजमेर जो भारतको दार्जिलिङमा जन्मिए। साधारण पारिवारिक पृष्ठभूमिका रञ्जितको बाल्यकाल आम मानिसहरूभन्दा फरक थिएन, तर मेहनत र कलाले सङ्गीत संसारमा उनी कहिल्यै ननिम्ने गरी उदाए। गीत सङ्गीतमा उनको परिवारको खासै झुकाव थिएन, तर उनी सङ्गीतका लागि बनेका रहेछन् र त समय बित्दै जाँदा उनी सङ्गीतमा तानिँदै गए। उनको सङ्गीतको यात्रा मादल वादनबाट सुरु भयो र उनको परिचय मादलले बनायो। नेपाली बाजा मादललाई रञ्जितले अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याए। देश बाहिर बसेर पनि देशको भाका गाइरहन सबैले सक्दैनन्। देशको सीमा पर बसेर नेपाली भाषा र कलाको संरक्षणका लागि जीवन दिने रञ्जित गजमेर नेपाली सङ्गीतका विश्वविद्यालय हुन्, जसले कोरेको बाटो भएर नेपाली सङ्गीत विश्व बजारसम्म पुगेको छ। उनको सङ्गीतमा कैयौँ कालजयी स्रष्टाका स्वरहरू मिसिएका छन्, जुन स्वरहरू नेपाली सङ्गीत रहनसम्म हृदयमा बजिरहनेछन्। नेपाली सङ्गीतमा उनको नाम छुट्यो भने नेपाली सङ्गीतको इतिहास अधुरै रहन्छ। त्यसै गरी भारतीय सङ्गीत आकाशमा पनि उनको परिचय त्यत्तिकै अग्लो छ। मेरो भोइस कपको यो मञ्चमा नेपाली गीत सङ्गीतका धरहरा कालजयी स्रष्टा रञ्जित गजमेरलाई स्वागत गर्न पाउनु यो मञ्चका लागि ऐतिहासिक अवसर भएको छ। हुन त हाम्रो देशमा रियालिटी सोजहरू त धेरै नै भए, तर यो हाम्रो सौभाग्य हो कि नेपाली रियालिटी सोको इतिहासमा हामी पहिलोचोटि उहाँलाई हाम्रो कार्यक्रम अर्थात् मेरो भोइस कप सिजन 2 को मञ्चमा स्वागत गर्न पाउँदैछौँ। आउनुहोस् हामी बेजोड तालीका साथ स्वागत गरौँ प्रसिद्ध सङ्गीतकार रञ्जित गजमेरज्यूलाई।
सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। जुन किसिमको आज तपाईहरुले मेरो यो मञ्चमा मलाई आउने मौका दिनुभयो, यो त जुड्दो रहेछ क्या। परमेश्वरले भगवानले कसो कसो गरेर जुराएर पछि मात्रै हुन्छ, जति चाहे पनि त्यो टाइममा मात्रै हुँदो रहेछ। मलाई पनि एकदमै आउने इच्छा थियो, कसो कसो भएर यसपालि ठ्याक्कै मिल्यो, एकदम खुसी लाग्यो। हाम्रो त झन् भेटेर यो यस्तो मञ्चमा आएर मेरो पुरानो साथी दीपकजीलाई भेटे, असाध्य मन पर्यो। हाम्रो सुरेश अधिकारी सर, सुरेशजी है एकदम खुसी लाग्यो। र यहाँको पुरा सम्पूर्ण हाम्रो नेपालीहरूलाई भेटेर नेपाली बोल्न पाउँदा असाध्य मजा लाग्यो। धेरै धेरै धन्यवाद बाबुजी। यहाँले लगभग 6 दशकभन्दा लामो समयदेखि नेपाली गीत सङ्गीतमा यति ठुलो योगदान दिनुभएको छ। नेपालका थुप्रै गायकहरूलाई यहाँले दिनुभएका सङ्गीतले उहाँहरू अजर अमर गायक बन्न सफल हुनुभयो। थुप्रै नायकहरूले यहाँको सङ्गीतमा नाचेर उहाँहरू नेपालका ठुलो ठुलो प्रसिद्ध कलाकार बन्नुभयो। र यहाँ आफै आज लगभग 80 वर्षभन्दा लामो समयसम्म पुगिसक्नु भएको छ। यतिका समयसम्म आइपुग्दाखेरि नेपाली सङ्गीतलाई फर्केर हेर्दा के लाग्छ यहाँलाई? अहिलेसम्म मैले केही गरेँ जस्तो त लाग्दैन, अझै गर्ने इच्छा छ, गरिरहेको छु। हेर भगवान्ले मलाई अझै बाँच्ने आशीर्वाद दियो र म अझै केही गर्नु सकु नेपाली र नेपाली जनताको लागि। विशेष गरेर नेपाली बाजा मादललाई यहाँले विश्वव्यापी रूपमा चिनाउन महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यसमा पनि बलिउड नगरीमा हिन्दी चलचित्रहरूमा चाहिँ यहाँले मादललाई त्यहाँसम्म पुर्याउन लागि यहाँले ठुलो योगदान गर्नुभएको छ। यसको लागि यहाँलाई मुरी मुरी हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। यो त त्यो भगवान्ले जुराएकै हो हजुर। ओके, त्यो मादल लिएर म उहाँ गएपछि, बम्बईमा गएपछि, आरडी बर्मनको रुममा गएपछि त्यो मादल बजाउनु लगाए। मादल बजाएर गीत पनि गाना भन्दा गीत पनि गाइदिए है। त्यो कान्छा रे कान्छाले त्यही थियो गाना, त्यही गीत गाइदिए। भरे मलाई मेरो नाम पनि उहाँले कान्छा राखिदिनु भयो, मायाले। अनि तपाईँहरू अहिले बम्बई गएर मेरो नाम गरेर कसैलाई सोध्नु भयो भने कसैले पनि चिन्दैन, कान्छा भन्नुभयो भने टक्कै चिनिहाल्छ। र त्यो मादलले मेरो जिन्दगीको र मेरो नामको मैले काम गर्नु परेको यति साह्रो मलाई प्रोत्साहन दियो। त मादलले गर्दाखेरि मैले मेरो जीवन सफल बनाउन सकेँ। सङ्गीतको यो क्षेत्रमा मैले राम्ररी प्रोत्साहन गर्नु सकेँ, राम्ररी इन्टर गर्नु सकेँ र त्यसको लागि नेपाली मादललाई धेरै धेरै धन्यवाद दिएँ। हुन त यहाँको उपस्थितिले नै आज हामी असाध्यै हौसिएका छौँ। हामीले आफूलाई एकदम सौभाग्यशाली ठानिरहेका छौँ। सबैभन्दा पहिले हामीले यहाँलाई आसन ग्रहणको लागि नम्र निवेदन गर्यौँ। आज हाम्रो कार्यक्रममा सङ्गीतका शिखर पुरुषको उपस्थिति भएको छ। यस अर्थमा आजको श्रृङ्खला विशेष मात्र होइन, ऐतिहासिक नै बन्दैछ। आज हाम्रा 8 प्रतिस्पर्धीले यहाँकै गीत गाएर हामी यहाँलाई हाम्रो स्नेह, सद्भाव र सम्मान प्रकट गर्दैछौँ। कृपया स्वीकारिदिनुहोला। सुरुवात सदाझै हामी एउटा ग्रुप सङबाट गर्दैछौँ। तयार छौँ साथीहरू? प्लिज।
यो माटो उभिन खोज्ने कलिलो खुट्टा रोड्नु छ आफै तिमीले गोरेटो अब तिम्रो हातमा उदाउने छ नयाँ इतिहासको नौलो बिहानी वीरताको चिनो वीरको सम्मान शहीदको रगत लहुरेको निशानी अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी वीरताको चिनो वीरको सन्तान। कस्तो छ आजको तपाईहरुको एनर्जी? टप 8 राइट? कङ्ग्रेचुलेसन वान मोर टाइम। थ्याङ्क यू। आज एक्साइटमेन्ट धेरै छ कि नर्भसनेस धेरै छ तपाईहरुको? दुईटै? ओके, गिटारको तार नि जसरी कस्यो त्यसले आवाज त्यस्तै निकाल्छ अरे। अब तपाईहरुले तयारी कस्तो गर्नु भएको छ त्यसको नतिजा त्यसको फल आज यहाँहरुको प्रस्तुतिमा देखि नै हाल्छ। गुड लक टु अल अफ यु गाइज। थ्याङ्क यू सो मच फर द वन्डरफुल स्टार्ट। रञ्जित गजमेर आजको हाम्रो कार्यक्रमको विशिष्ट पाहुना हुनुहुन्छ जसको उपस्थितिले हाम्रो कार्यक्रममा साँच्चै ठुलो गरिमा बढेको हामीले महसुस गरेका छौँ र हामी सबै उत्साहित छौँ। फेरि पनि एकचोटि आदरणीय रञ्जित गजमेर सरको लागि जोरदार ताली। विश्वभरि छरिएका नेपालीहरूलाई सङ्गीतको सूत्रमा बाँध्ने यो मेरो भोइस कप सिजन 2 हो र हामी माझ अब उत्कृष्ट 8 प्रतिस्पर्धीहरू बाँकी हुनुहुन्छ। यही उत्कृष्ट 8 मध्येबाट कसको मेरो भोइस कप सिजन 2 को यात्रालाई अगाडि बढाउनु भएको छ र कसलाई विजेता चुन्दै हुनुहुन्छ भन्ने कुरा त हरेक कार्यक्रमको लिडर बोर्डको नतिजाले सार्वजनिक गरि नै हाल्छ। आज पनि यहाँको भोटिङको नतिजा र साथसाथै आज प्रतिस्पर्धीले दिने प्रस्तुतिको आधारमा तयार हुने स्कोरको आधारमा हामी कार्यक्रमको अन्त्यमा नतिजा सार्वजनिक गर्छौं। तर त्यो भन्दा अगाडि आज उहाँहरुको तयारी हेर्छौं राइट। आजको लिडर बोर्डको अनाउन्समेन्टमा चाहिँ थोरै एउटा ट्विस्ट पनि छ। अब त्यो के हो चाहिँ हामीले कार्यक्रमको अन्त्यमा थाहा पाउँछौं। हामी तयार छौं आजको श्रृंखलाको लागि। सर सुरु गरौँ हजुरको अनुमतिसँग। ओके सुन भन न जुन हेर न कस्तो शीतल तिम्रो मायाको। हजुर हजुर हो यही कालजयी गीत लिएर आउँदै हुनुहुन्छ सम्राट गुरुङ। जोरदार ताली। सुना भनना जुना हेरना कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको भनना जुना हेरना कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको।
तिम्रो मनको एउटै सहारा तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको फुलहरू आफै आफ्नै रहर बनी डाँडा काँडा पहाड पर्वत सहर बनी बनी फुल्दछ फुलहरू आफै आफ्नै रहर बनी डाँडा काँडा पहाड पर्वत सहर बनी बनी गीता सुरा हारा यस्तै गाथा तिम्रो हाम्रो एउटै सहारा तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको सम्राट नाम जस्तो काम पनि त्यस्तै गर्नुहुन्छ है तपाईँ त खै आएर आज वाज इट डिफरेन्ट अरू दिन भन्दा केही फरक थियो आज सर्जककै अगाडि उहाँकै गीत अटेम्प गर्दा तपाईँ यस एकदमै किन भन्दाखेरि अब यस आई एम आर्मी होइन कन्फिडेन्स त हुनैपर्छ बट आज सरको अगाडि सरले कम्पोज गर्नुभयो गीत गाउँदाखेरि चाहिँ एकदम नर्भस थिएँ म वेल तपाईँको नर्भसनेस सँगसँगै तपाईँको प्रस्तुति कस्तो रह्यो वाज इट ओभर स्याडो बाई यो नर्भसनेस अर नट हामी पहिला स्कोरबाट सुरु गरौँ जजेस थ्याङ्क यू सो मच मार्क्स हेर्दाखेरि त राम्रै भयो जस्तो है तपाईँको प्रस्तुति हामी उहाँहरूसँग विस्तृतमा बुझि नै हाल्छौँ रञ्जित गजमेर सर हजुरले यो गीत रेकर्डिङ गर्दै गर्दा ताकाका अनुभवहरू कसरी गीत बन्यो कस्तो कस्तो मोमेन्ट्सहरू थियो त्यो समयमा सम्राटजी तपाईँले खुब राम्रो गाउनु भयो थ्याङ्क यू सो मच सर है प्रयास एकदम जारी राख्ने एउटा गीत हिट भयो र सम्राट भयङ्कर सिङ्गर भयो भनेर फुलेर बस्नु हुँदैन अझै सिक्नुपर्छ है अब राजेशजीले भन्नुभयो यो बनाउँदा भनेको बनाउँदाका कुरा आउँदाखेरि चाहिँ मेरो श्रीमतीको खुब याद आउँछ किनभने उहाँले लेखेको यो हामीले मैले ट्युन गर्दै गर्दा उसले लेख्दै लेख्दै गएँ सबै भएपछि लेखिसकेपछि हामीले तुलसीजीलाई सुनाउँदाखेरि तुलसीजीले एकदम राम्रो छ यही राख्नु भनेर भन्नुभयो फेरि हामीले रेकर्डिङ सुरु गऱ्यौँ रेकर्डिङमा उदित नारायण र दिपालाई गाएको हामीले दिपा र उदित नारायण रेसल मात्रै एकदम राम्रो गाउनु भयो पहिला लाइन उदितले सुरु गर्नुपर्ने भएर दिपाले एन्सर गर्नुपर्ने त्यो एकदमै राम्रो भयो पछि फेरि दिपाले ऊ किन सुन भनेर उदितले गर्नुपर्दा सुन भन न यो छ नि तर तर है दिपाले दर तर उसले भन्नुपर्ने उदितले दर तर इमिडिएटली भन्नुपर्छ तिमीले ठिक ठिक टेम्पोमा भन न ल भनेर फेरि रेकर्डिङ कट गरेर फेरि उसलाई सिकायो अरे फेरि गाउनु 2-3 उसले मिस्टेक गर्यो तर थर्ड टाइममा त असाध्यै राम्रो गायो वान टेकै हो त्यस पछाडि मिस्टेकै भएन वान टेक हो एकदम राम्रो गाउनु त्यो त सुनिहाल्नु भएको छ तर है यसमा
फ्लुट बजाएको हाम्रो रोनु बजुमदारले, सन्तुर बजाएको बापटजी अहिले भर्खर उहाँ कमल स्वर्ग भए। अरू सिन्थेसाइजर बजाएको केर्चे लर्डले, अर्को सिन्थेसाइजर बजाएको लुई ब्याङ्क्सले, अनि गिटार बजाएको भूपेन्द्र सिंहले। भूपेन्द्रजी पनि हिजो अस्ति उहाँको भयो र उहाँहरू धेरै दिग्गज आर्टिस्टहरूले यो रेकर्डिङमा उहाँले साथ दिनुभएको छ। धन्यवाद। हामी अरू गीतमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। आजको यो बसाइ, आजको यो कार्यक्रम हजुरप्रति समर्पित छ। ओके। सम्राट लगायत हाम्रा उत्कृष्ट 8 प्रतिस्पर्धीहरू लामो यात्रा तय गरेर उत्कृष्ट 8 सम्म त आइपुग्नु भयो। अब यात्रा योभन्दा अगाडि बढाउनको लागि अभियसली यहाँहरूको भोटले महत्त्वपूर्ण भूमिका त खेल्छ नै, साथसाथै उहाँहरूले अझ धेरै सिक्नुपर्ने बाँकी छ। अब के सुधार गर्नुपर्ने छ? दीपक सर, आजको प्रस्तुति सम्राटको कस्तो रह्यो? यो गीत वास्तवमा अहिले भर्खरै रञ्जित दाजुले पनि भन्नुभयो, त्यो पहिलो जो पिकअप हो नि, त्यो पहिलो उठानमै अलिकति केयरफुल्ली उठाउनुपर्छ। त्यो अलिकति च्यालेन्जिङै छ। जो पाइले ठ्याक्क नोट लगाउन सक्दैन। यहाँनिर अलिकति अप्ठ्यारो तपाईँको फिल भएर देखिन्छ। अरू एकदमै राम्रो छ। तपाईँको आवाज रोमान्टिक आवाज छ, आवाज खुलेको छ, गीत राम्रो भयो। अल द बेस्ट। थ्याङ्क यू सर। अर्जुन सर, म हाम्रो रञ्जित सर, जसलाई चाहिँ बाबुजी पनि भनेर बम्बईमा चिनिन्छ, सरलाई म नमन गर्न चाहन्छु। तपाईँ जहिले पनि एउटा युनिक एनर्जी लिएर आउनुहुन्छ स्टेजमा, होइन? मलाई एकदम मनपर्छ तपाईँको भोइसको पावर, तपाईँको कन्ट्रोलिङ एकदमै राम्रो छ। मलाई आज एउटा मात्रै सानो कमेन्ट गर्न मन पऱ्यो। मलाई त्यो एउटा यो छ नि, यो त्यसमा तपाईँले अलिकति फरक तरिका गरे जस्तो लाग्यो। हुन त नयाँ तरिकाले गर्न चाहनुभयो होला। बाँकी कुरा तपाईँलाई धेरै धेरै शुभकामना। एकदमै राम्रो प्रस्तुति गर्नुभयो, सरको आशीर्वाद पाउनुभयो, हामी सबैले पाइयो। त्यसको लागि एकदमै अघिल्लो राउन्डको लागि शुभकामना छ। थ्याङ्क यू सो मच सर। जाताजी, सर्वप्रथम त सरलाई नमन। सम्राटजी, म आफै नै नर्भस छु। आज तपाईँ यहाँ आएर उहाँको गीत उहाँ सामु यसरी गाउनुभयो। आई एम सो प्राउड अफ यु। थ्याङ्क यू सो मच। एकदम राम्रो गर्नुभयो। तपाईँलाई शुभकामना नेक्स्ट राउन्डको लागि। देश र जनताको सुरक्षामा खट्ने सम्राट, जो आर्मी ब्याकग्राउन्डको हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रको सुरक्षा गर्छु भनेर लागि पर्नु भएको छ। यदि यहाँहरूलाई उहाँमाथि भरोसा छ, विश्वास छ भने यहाँहरूले भोटले साथ दिएर उहाँको मेरो भोइस कप सिजन 2 को यात्रा अगाडि बढाउनुपर्छ। सम्राट, हजुर, रेडी टु अपिल भोट? यस प्लिज। नमस्ते, मेरो नाम सम्राट गुरुङ। सर्वप्रथम त मलाई यहाँ स्टेजसम्म हजुरले भोट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा छ कि आगामी दिनहरूमा पनि हजुरले मलाई सेम माया, ममता, आशीर्वाद र भोट गर्नुहुनेछ। मलाई भोट गर्नको लागि इन्ट्रा फाउन्डेसन एप डाउनलोड गर्नुहोला र त्यसमा मेरो भोइस कप सिजन 2 मा गई मेरो फोटोमा क्लिक गरेर भोट गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच। सम्राट, तपाईँलाई यो मञ्चबाट बिदा गर्नु अगाडि नि, हुन त अहिले कर्मथलो तपाईँहरूको अमेरिका छ, होइन? नेपालमा तपाईँको पुर्ख्यौली बसोबास कहाँ थियो, याद छ तपाईँलाई? बाजे, जिजु बाजे, बुवाहरूको। उहाँहरू त स्याङ्जामा बस्नुहुन्थ्यो। स्याङ्जा बस्नुहुन्थ्यो। हजुर। तपाईँलाई स्याङ्जाको केही स्मृतिहरू बाँकी छ तपाईँको दिमागमा, मनस्पटलमा? त्यो त खासै छैन। खासै छैन। आफन्तहरूलाई त चिन्नुहुन्छ होला त्यताको, है? आज हामीले तपाईँको लागि एउटा सरप्राइज ल्याएका छौँ। स्याङ्जाबाट सम्राटको आफन्तलाई हामीसँग गाँसिन बोलाएका छौँ। सम्राट, चिन्न त चिन्नुभयो? अफ कोर्स। हामीसँग परिचय गराउनुहुन्छ सबैको? हजुर, उहाँ चाहिँ मेरो साइला काका। नमस्कार, स्वागत छ हजुरलाई। साइला काकी र उहाँ चाहिँ मेरो भाइ, अनि उसको नाम चाहिँ सम्राज। सम्राज, हजुर, त्यो चाहिँ मैले राखिदिएको। नाइस। कति वर्षपछि भेट हुँदैछ तपाईँहरूको? हजुर, 6 वर्षपछि। 6 वर्षमा हेर्नुहोस् त सम्राट, राजा जस्तो भइसक्नु भयो, साँच्चै नै। हिरो पनि। यहाँहरूलाई कस्तो लागिरहेछ 6 वर्षको अन्तरालपछि भेट्दै हुनुहुन्छ, त्यसमाथि सम्राटले यति धेरै प्रगति गरिरहेको छ? सम्राट गुरुङले मेरो भोइस कप सिजन 2 मा आफ्नो स्वर प्रस्तुत गर्ने मौकामा हामी भेट भएको छौँ। हाम्रो बाबुलाई अझै पनि माथि
पुगोस् भन्ने आशीर्वाद दिन्छु। सम्राट, काका काकीलाई यहाँ भेट्दाखेरि कस्तो महसुस भइरहेको छ अहिले? एकदम खुसी, लाइक आई क्यान एक्सप्रेस इन माई वर्ड्स है, एकदमै खुसी लागिरहेको छ। जोरदार ताली प्लिज। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। कङ्ग्रेचुलेसन सम्राट। थ्याङ्क यू। अब जो प्रस्तुता हामी बीच उपस्थित हुँदै हुनुहुन्छ, म क्लू दिन्छु है त यहाँहरूलाई। गत हप्ता उहाँ बटम 3 मा पर्नु भएको थियो। च्याङबा हो? यु गट इट राइट। आयु तिमी यो मञ्चमा बनेर उदाहरण, तिम्रै स्वरले यो दिल मेरो गरेको छ हरण, फेरि पनि आइदेऊ प्रिय करण। मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको खुसु मेरोमा, खुसु मेरोमा, खुसु मेरोमा। मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको खुसु मेरोमा, खुसु मेरोमा, खुसु मेरोमा, खुसु मेरोमा, खुसु मेरोमा। यौवनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ। यौवनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ। पहाडको आँसु बोकी खोला बगे जस्तो, मायालुको माया बोक्ने खुसु मेरोमा, खुसु मेरोमा, खुसु मेरोमा, खुसु मेरोमा, खुसु मे। मायाको बारीमा प्रीतिको फुल, मायाको बारीमा प्रीतिको फुल। पिरती होइन प्रीति, प्रीतिको फुल। मायाको बारीमा प्रीतिको फुल। सङ्गाली राखेको खुसु मेरोमा, खुसु मेरोमा, खुसु मेरोमा, खुसु मेरोमा, खुसु मेरोमा। पैसालु मनले मेरो सजाएछ, मुटु मेरो सानो माया ठुलै पालेछ। पैसालु मनले मेरो सपना सजाएछ, मुटु मेरो सानो माया ठुलै पालेछ।
हानीको शीतको थोपा पातले बोके जस्तो मायालुको माया बोक्ने खुसु मेरो मान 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 थ्याङ्क यू करण Yes. जो सामान्यतया पप गीतको प्रशंसक हुनुहुन्छ आज स्वयं सङ्गीतकारकै अगाडि उहाँकै यो मधुर गीत अटेम्प्ट गर्नुभयो यो आफैमा एकदमै राम्रो अटेम्प्ट त थियो करण तर तपाईँले कतिको राम्रो प्रस्तुति दिनुभयो जजेसको स्कोरले बताउनेछ जजेस क्यान वी ह्याभ द स्कोर प्लिज नाइस करण रञ्जित सर साँच्चै नै करण पुरानो घाउ नै बल्झाइदियो मलाई थ्याङ्क यू सर यो पनि मेरो मिसेसले लेखेको उहाँको नाम पनि कुसुम है पिक्चरको नाम पनि कुसुमे रुमाले थियो अनि गीत पनि त्यही भएर पहिलाको त्यही पुरानो घाउहरू बल्झिन्छ भन्छ नि त्यस्तै भइरहेको छ एनिवे करण तिमीले राम्रो गायो तर अझै प्र्याक्टिस त हुनुपर्ने रहेछ है सुर र ताल त एकदम राम्रो हो सुर त धेरै माथिको कुरा हो त्यो धेरै ध्यान दिनुपर्ने रहेछ है तपाईँ धेरै उन्नति गर्नुहोस् तपाईँकोलाई धेरै आशीर्वाद भनौँ म बुढोले आशीर्वाद दिएको हो धेरै लागोस् ल धन्यवाद र करणको प्रस्तुति कस्तो रह्यो सुरेश सर यहाँलाई कस्तो लाग्यो आजको प्रस्तुति साँच्चै नै तारिफ गर्न लायक छ के उहाँले त्यो जुन एडलिपहरू लिनुभयो अनि ठाउँ ठाउँमा म्युजिकले जितेको ठाउँमा पनि उहाँको सुर नचढिकन एउटा यति यङ मान्छे सललल त्यो एउटा फिलिङ्समा गाउँदाखेरि म चाहिँ साँच्चै एकदमै खुसी भइरहेको थिएँ आफ्नो चाहिँ एउटा नेपाली इन्स्ट्रुमेन्टलाई भर्खरै भन्नुभयो नि मादललाई धन्यवाद होइन उहाँलाई पनि धन्यवाद नेपाली सङ्गीतको चाहिँ सम्पूर्ण सहकर्मीहरूको तर्फबाट म भन्छु नेपाली सङ्गीतको नेपालको माटोलाई उहाँलाई पनि हामी आभार व्यक्त गर्नुपर्छ नेपाली चलचित्रको सङ्गीतको चाहिँ एउटा सगरमाथा हो होइन उहाँलाई चाहिँ हामी उठेर फेरि एकचोटि सम्मान गर्छौँ उहाँ यहाँ हाम्रो अगाडि हुनुहुन्छ र उहाँको अगाडि यत्रो कलिलो मान्छेले यो गीत सुनाइरहेको थियो उहाँको जीवनको एकदमै ठुलो कोचे ढुङ्गा हो नेपाली चलचित्रको गीतमा कुसुमे रुमालको चर्चा भएन भने नेपाली चलचित्र सङ्गीतको चर्चा नै हुँदैन त्यति फेमस गीत हो कहीँ कहीँ जस्तो यौवनको गोरेटोमा पछ्यौरी कसको यहाँ टान टाँडा टाँडा यो जुन आरपिजीहरू चल्छ त्यो कम्पोज ठ्याक्कै पर्फेक्ट हुनलाई अलिकति सुरतालको केही समय अलिक बढी प्र्याक्टिस गर्नुपर्छ होइन उहाँले भन्नु खोज्नु भएको नि कुराहरू यस्तै हो कि सुरतालमा थोरै यो चाहिँ एकदमै एक्साइटमेन्ट उहाँसँग चाहिँ गएर चाहिँ जुन भाइब्रेसन लिएर भाइ स्टेजमा जाँदै थियो नि धन्न त्यहाँसम्म जाने बाटो सम्झेछ म भए त त्यो बाटो पनि बिर्सिन्थेँ त्यहाँ पुगेपछि होइन तर एक्सिलेन्ट विश यू अल द भेरी बेस्ट एसपीजी म जहिले पनि उहाँको सङ्गीत सुनिरहँदाखेरि के मनन गर्थेँ भने श्रद्धेय गोपाल योन्जन श्रद्धेय अमर गुरुङज्यू उहाँहरू सँगसँगै मैले कोही व्यक्तिलाई सम्झिन्थेँ भने नेपाली सङ्गीतको सन्दर्भमा श्रद्धेय रञ्जित गजमेरज्यू म उहाँलाई यहाँबाट पहिला उठेर नमन गर्छु है हाम्रो अत्यन्तै ठुलो दिग्गज अभिभावक धरोहर यहाँ आइदिइसकेपछि आज मलाई यो मञ्चमा बलेको बत्ती चाहिँ आज चाहिँ वास्तवमा यो बत्तीको अर्थ छ जस्तो लाग्छ के होइन यो मञ्चमा बसेर यस गीतका जो जननीकार हुनुहुन्छ
श्रद्धेय व्यक्तित्व, उहाँको अगाडि बसेर यो सानो यो एकदमै पछिल्लो कान्छो पुस्ताको एउटा गायकले यसरी गाउँदाखेरि मलाई एकदम धेरै खुसी लाग्यो। आगामी राउन्डका लागि म तपाईँलाई एकदमै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद। थ्याङ्क यू सर। पिपीजी बेला बेला हाँसिरहेको छु, बेला बेला रोइरहेको छु। मनभरि कुरा छ म र पनि चुप भइरहेको छु। मनले भन्छ जीवनकै सुन्दर क्षण बाँचिरहेको छु, किनकि मैले सङ्गीतको मेरो इष्टदेव मेरै आँखा अघि देखिरहेको छु। मेरो अघि अनि पछि मैले आँखा बन्द गरेर सङ्गीत भनेर सम्झेँ भने एउटै आउने नाम भनेको हजुरको। र फेरि पनि म यहाँबाट तपाईँलाई हार्दिक नमन टक्राउँछु। मेरो भाइ तपाईँहरू साह्रै भाग्यमानी हुनुहुन्छ। यो सौभाग्य जीवनमा सबैले पाउँदैन र इन्ट्रा फाउन्डेसनलाई एकदमै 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 धेरै धन्यवाद भन्न चाहन्छु। करणजी, योभन्दा अगाडि तपाईँ एकचोटि बटन 3 मा पर्नु भएको छ, तर अब बटन 3 मा नपरी अगाडि बढ्ने हो भने तपाईँले आफ्ना भगवान रूपी दर्शकहरूसँग भोट माग्नै पर्छ। नमस्ते लासो सबैजनाहरूलाई, मेरो नाम करण तामाङ हो। म चाहिँ ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट र सबैजनाहरू जसले मलाई भोट गरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो र टप 8 सम्म आउन सफल गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र मलाई फेरि भोट गर्नका लागि इन्ट्रा फाउन्डेसन एप डाउनलोड गरी त्यसमा मेरो भोइस कप सिजन 2 मा गएर मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ। थ्याङ्क यू। धन्यवाद करण, अनि बधाई छ तपाईँलाई आज स्रष्टाकै अगाडि, सर्जककै अगाडि उहाँकै गीत सुनाउने अवसर पाउनु भएकोमा। थ्याङ्क यू। थ्याङ्क यू। राजेशजी, हजुर, हुज नेक्स्ट को आउँदै हुनुहुन्छ अब प्रस्तुतिको लागि? प्रतिस्पर्धा बढेको छ दिन प्रतिदिन, 7 समुद्र तरी आउन कति भयो कठिन, मनको ढोका खुलेको छ आइदेऊ न प्रवीण। जोरदार ताली आउँदै हुनुहुन्छ प्रवीण बर्देवा। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए काहीँ कल्पनामा छाद हाली रोएथे, संसारका पीरहरू आँसु बनाई पोखेथे। कहिले काहीँ कल्पनामा छाद हाली रोएथे, संसारको पीरहरू आँसु बनाई पोखेथे। अल्झाइदियो पिराती त्यही कहीँ माझमा, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए
धरती जस्तै मुटु फिजाई माया तिमलाई दिएथे छितिसरी टाढा टाढा सपना सोचेथे धरती जस्तै मुटु फिजाई माया तिमलाई दिएथे छितिसरी टाढा टाढा सपना सोचेथे आकाशबाट एउटै तारा बिलाइ गयो माझमा फेरि पनि मेरो केही गुनासो छैन तिमी नभए जिन्दगानी काँडासरी छ फेरि पनि मेरो केही गुनासो छैन तिमी नभए थ्याङ्क यू प्रवीण मनै खुसी पारिदिनु भयो तपाईले थ्याङ्क यू सो मच तपाई आफ्नो संगीत साधनालाई लिएर कतिको इमानदार हुनुहुन्छ भन्ने कुरा चाहिँ धेरै हदसम्म तपाईको प्रस्तुतिमा पनि झल्किन्छ आजको प्रस्तुतिले हाम्रो निर्णायक मण्डलीलाई कतिको इम्प्रेस गर्न सफल भयो उहाँहरूको स्कोरले बताउनेछ जजेस थ्याङ्क यू सो मच खुसी हुनुहुन्छ स्कोरबाट हजुर बाबुजी यो गीतसँग जोडिएका यादहरू अनि प्रवीणजीलाई आशीर्वादका शब्दहरू यहाँले दिनैपर्छ यो गीत रेकर्डिङ भयो उदितले एकदम राम्रो गाए र रेकर्डिङ सबै सिद्धपछि यसको सुटिङमा चाहिँ अलिकति प्रब्लम भएको थियो यो गीतको सुटिङ गर्दा चाहिँ निरसाजीलाई पनि चाहिन्थ्यो र रिसाजी यहाँ काठमाडौँबाट दार्जिलिङमा सुटिङ गरेको थियो उहाँ आउनु अरे बम्बेमा सुटिङ गरेको उहाँ आउनु एक दिन ढिलो भयो फेरि एक दिन पछाडि हामीले सुटिङ गऱ्यौँ यो भुवनले राम्रै गाउँदै थियो राम्रो एक्टिङ हुँदै थियो त्यो सुटिङ हुँदाहुँदै बिचमा खबर आयो कालिम्पोङबाट तुलसीजीको उहाँको के अरे बुवा बित्नु भयो भनेर कस्तो भयो होला भन्नुहोस् त डाइरेक्टरको त्यो त्यस्तो खबर आउँदा तर पनि तुलसीजीले मन बाँधेर सुटिङ चाहिँ पुरा गर्नुभयो अनि प्रवीण तिमीले एकदम यो भावपूर्ण गीत एकदमै राम्रो भावनाले गायो है त्यो सबै वर्डिङ्सहरू चाहिँ अहिले मलाई झलझली याद आउँछ तपाईँ तिमीले भन्दाखेरि त्यो सबै वर्डिङ्सले मलाई हिर्काएको जस्तो लागेको तिमी नभए जिन्दगी यस्तै छ है तर पनि मेरो केही गुनासो छैन तिमीलाई धेरै धेरै बधाई छ गायो तर प्र्याक्टिस चाहिँ गर्नुपर्ने है सुर चाहिँ एकदम याद गर्नुपर्ने रहेछ है ल थ्याङ्क यू अल द बेस्ट बाबुजी यो गीत पनि आमाले लेख्नु भएको थियो हामी दुईजनै बसेर लेखेको आमा कुसुम गजमेरसँग धेरै यादहरू जोडिएका छन् अहिले केही समय अगाडि आमा हामीलाई छोडेर जानुभयो तर पनि हामी सम्झिरहनेछौँ नेपाली सङ्गीतको इतिहासमा हेर्ने भने त्यसमा पनि चलचित्रका गीतहरू हेर्ने भने अधिकांश गीतहरू एकदमै कर्णप्रिय लोकप्रिय छन् अहिले पनि ताजा स्मरण हुन्छ र आमाको पनि साँच्चै ठुलो योगदान छ आमालाई हामी यहीँबाट नतमस्तक भएर शिर झुकाएर प्रणाम गर्न चाहन्छौँ वैकुण्ठमा बास होस् आमाको प्रवीण मेरो भोइस कप सिजन 2 को यात्रा अगाडि बढाउनको लागि हामीले केमा फोकस गर्नुपर्छ सुरु गर्छौँ एसपीजी शिव सरबाट उदित नारायण झा जो बलिउडका विख्यात कलाकारको रूपमा विश्वभर चिनिनुहुन्छ नेपाली सङ्गीत र नेपाली माटोबाट बलिउडमा स्थापित एकजना व्यक्तित्व हुनुहुन्छ उहाँ नहुँदाको त्यो प्यास चाहिँ तपाईँले एकदमै मेटाइदिनु भयो थ्याङ्क यू सो मच सर एकदमै धेरै शुभकामना छ आगामी राउन्डको लागि विश यू अल द बेस्ट थ्याङ्क यू सो मच सर अर्जुन सर म र मेरो मित्र अरबी खड्काजी यहाँ विराजमान हुनुहुन्छ आज गोपाल इन्जिन सरको प्रतिमा शालिग बनाउन सफल भएको थियौँ हामी दार्जिलिङमा म भगवान्सँग फेरि यही म प्रार्थना गर्न चाहन्छु र सरस्वती मातासँग म फेरि पनि आशीर्वाद माग्न चाहन्छु कि मैले रञ्जित सरको लागि पनि जिन्दगीमा केही गर्न सकौँ एकदमै धेरै उहाँहरूको शक्ति मिलोस् प्रवीण भाइ एउटा कम्प्लिट प्याकेज हो उहाँसँग यति धेरै राम्रो क्षमता छ म त
दिनदिनै उहाँको जुन है गायकी देखेर म एकदम मक्ख परिराखेको छु। म आजको हाम्रो विशेष अतिथिले म साक्षी राखेर एउटै मात्रै कुरो के भन्न चाहन्छु भने तपाईँ यसरी नै मिहिनेत गर्दै जानुभयो म्युजिकमा भने तपाईँ त्यहाँदेखि चाँडैभन्दा चाँडै तपाईँ यहाँसम्म आउन सफल हुनुहुन्छ भाइ। थ्याङ्क यू सर। दीपक सर, सुन्दा हेर्दा सजिलो जस्तो लाग्ने मिठो तर गाउँदा अत्यन्तै कठिन र अत्यन्तै लोकप्रिय, सायद कमै मान्छे होलान् त्यो कालका जसले यो गीत गुनगुनाएको नहोस्। अब जहाँसम्म हो सङ्गीत रचनाको बारेमा आदरणीय रञ्जित दाईको जति तारिफ गरे पनि सूर्यको अगाडि दियो बाले जस्तो हुन्छ। बाँकी कुरामा दिनहुँ दिन तपाईँको प्रगति देखिँदैछ र उज्जवल म भविष्यको कामना गर्छु। अल द बेस्ट। थ्याङ्क यू सो मच सर। प्रवीण, अबको समय तपाईँलाई भोट अपिल गर्नको लागि हामी यहाँलाई सुम्पिन्छौँ, प्लिज। नमस्ते, म प्रवीण बर्देवा। अनि विगत 2 हप्ता लगातार तपाईँहरूको माया सपोर्ट भोटले गर्दा म टप स्कोरर भएको छु। थ्याङ्क यू सो मच फर द्याट। अनि अब आगामी हप्ता फेरि मलाई टप स्कोरर हेर्न चाहनुहुन्छ भने प्लिज भोट गरिदिनु होला। र मलाई भोट गर्नको लागि इन्ट्रा फाउन्डेसन एप डाउनलोड गरेर मेरो भोइस कप सिजन 2 लाई थिचेर मेरो फोटो आउँछ, मेरो फोटोलाई क्लिक गर्नु सक्नुहुन्छ। थ्याङ्क यू सो मच। अल द बेस्ट। थ्याङ्क यू सर। अझै राम्रो गर्दै जानुहोस्। हुन्छ, बधाई छ, राम्रो कमेन्ट्स पाउनुभयो। थ्याङ्क यू। नेपाली गीत सङ्गीतलाई कति माया गर्नुहुन्छ। अगाडि बसिरहनुभएका हाम्रो अग्रज सङ्गीतकार, आजको हाम्रो विशेष पाहुना, हामीले मञ्चमा गीत प्रस्तुत गर्दै गर्दा जजहरूले बोल्दै गर्दा उहाँको आँखाबाट खसेको आँसुले पनि हामीलाई त्यो भान हुन्छ कि उहाँ नेपाली गीत सङ्गीतलाई कति माया गर्नुहुन्छ। मन दह्रो बनाएर यहाँले गर्नुभएको नेपाली सङ्गीतलाई माया गर्नुभएको, नेपाली सङ्गीतलाई दिनुभएको देनको सम्पूर्ण यो उपहार हो हजुरलाई। एकचोटि जोरदार ताली फेरि पनि रञ्जित सरको लागि। म फेरि पनि प्रस्तुतितर्फ नै अगाडि बढाउन चाहन्छु। मनमा प्रेम भरिएको, आँखामा करुणा, दिलै छुने भाका बोकी आउँदैछिन् मुना। किन बढ्दैछ किन बढ्दैछ ढुक ढुकी मुटुको
तपाईँले मिठो गाउनुभयो, कति मिठो गाउनुभयो त्यो चाहिँ जजेसको स्कोर हेरौँ अनि थाहा हुन्छ है त। रेडी? Congratulations, Muna. Thank you. Sir? एकदम राम्रो गायो तिमीले। धन्यवाद। यो गीत पनि मेरो श्रीमतीले लेखेको, तर यो लेख्दाखेरि चाहिँ मलाई बोल्नै दिएन। यसमा तपाईँ कुरा नगर्नुहोस्, म सबै लेख्छु म। एउटा शब्द पनि मलाई भनेन उसले, सबै उसले लेखेको यो। अनि यो लेखेर आशाजीलाई गीत गाएर त मैले सुनाएँ। इसका मतलब क्या है मेरे को समझ नहीं आया भनिदियो। अन्त फेरि मैले मेरो श्रीमतीलाई बोलाएर दिदीलाई यो सम्झाइदेऊ न के भनेको भनेर फेरि मैले भन्दाखेरि अन्त उसले आधा घन्टा लाग्यो उसलाई सम्झाउनु। ये सेकंड अंतर का क्या है, क्या इसका मतलब क्या है, ये ऐसा ऐसा है। अच्छा अच्छा, एकदम रोमांटिक है ये। और कोई आ रहा है अभी, आपको तो सब मालूम नहीं है। अच्छा वैसे वो फीलिंग्स पे है। अब त्यो फिलिङ्समा उसले गायो। वन टेक है यो, वन टेक वन गो, एकै टेकमा गायो। त्यस्तै आज तिमीले गीत गायो मुना, एकदम खुसी लाग्यो। राम्रो। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। तिम्रो भविष्यमा पनि यस्तै सुन्नु पाऊ, अझै राम्रो गाउनु पाऊ, प्र्याक्टिस छोड्नु हुँदैन है। हुन्छ सर। मुनालाई मेरो भोइस कप सिजन 2 को अडिसन राउन्डदेखि नै निहाल्दै आउनुभएको हाम्रो अर्जुन सरबाट बुझाउन कतिको प्रगति देखिएको छ मुनाको। मुनाभित्र एउटा गड गिफ्टेड एउटा ट्यालेन्ट छ होइन। भगवान्ले मलाई साँच्चै नै एउटा आवाज, मिठो आवाज, टोन दिनुभएको छ। र सुरुको दिनदेखि अहिलेसम्मको प्रस्तुति हेर्ने हो भने त मुनाको यति धेरै माथि पुगेको छ। आज सायद मुना डराएर पनि होला, गलामा केही समस्या पनि भएर होला, थोरै स्वर कामेको मैले फिल गरेँ, थोरै आवाजहरू अलिअलि कामिराखेको थियो, ब्यालेन्समा थिएन। तर बाँकी कुरा मुनाले एकदमै राम्रोचाले यो गानालाई प्रस्तुत गरेको, नेहापूर्ण गाएको। यसरी नै अरू अघिल्लो राउन्डमा पनि प्रस्तुत गर्दै जानु। मेरो धेरै धेरै शुभकामना, म टप 5 मा देख्न सकौँ। अल द बेस्ट। थ्याङ्क यू सर, थ्याङ्क यू। पुष्पन सर, तपाईँको आवाज साह्रै मिठो छ, म फ्यान हो तपाईँको आवाजको र शुभकामना भन्न चाहन्छु। सुरेश सर, आज यो गीतको जे फिलिङ्स हो, जे भावना हो, त्यो तपाईँको सुरले अलिकति तलमाथि चाहिँ तपाईँलाई गाह्रो पारिरहेको थियो। सुरुमा उठ्दाखेरि फ्ल्याट उठाएको थियो, फेरि त्यसलाई कभर गर्नुभयो। फर्स्ट अन्तरामा पनि ल ल ल ल ल ल ल यो पार्टहरू फ्ल्याट हुँदै थियो, फेरि अर्कोचोटि कभर गर्नुहुन्थ्यो। तपाईँलाई गलाले केही साथ दिइरहेको छैन, तर यो फिलिङ्स, यो गीतको जति यो आनन्द, एउटा रोमान्टिक, एउटा रमाइलो, नाचौँ लाग्नुपर्ने जुन एउटा चाहिँ नि भावना यो सङ्गीतमा पोखिन्छ नि होइन, त्यो तपाईँले एकदमै हुबहु किन निभाउनु भयो भने सबैलाई रमाइलो लाग्यो, मलाई पनि रमाइलो लाग्यो, नाचौँ लाग्यो तपाईँसँगै आएर होइन। तपाईँले आफ्नो गलालाई कन्डिसनमा राख्नलाई गर्नुपर्ने केही साधनाहरू तपाईँलाई अझै आवश्यक छ। तपाईँलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू सर। तपाईँलाई चाहने सम्पूर्ण शुभचिन्तकलाई दिल खोलेर भोट माग्नुहोस्। नमस्ते, म मुना लकान्द्री ओमाहा नेब्रास्काबाट। जतिजना देश विदेशमा रहनुहुने, जतिजनाले यहाँ मेरो भोइस कभ हेरिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। अनि मलाई यो राउन्डसम्म ल्याएर अगाडि बढाउनु भएकोमा धेरै धन्यवाद पनि। अनि मलाई धेरै भोटको खाँचो छ र मलाई भोट गर्नको लागि इन्ट्रा फाउन्डेसनको एप डाउनलोड गर्नुहोला। अनि मेरो भोइस कप सिजन 2 मा गएर मेरो प्रोफाइलमा क्लिक गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच। थ्याङ्क यू मुना। अब नतिजाको प्रतीक्षा गरौँ है त केही समय। थ्याङ्क यू सो मच। सङ्घीय सांसद प्रतिनिधि सभा सदस्य माननीय बिमला विक पनि आउनुभएको छ। हामी यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। रञ्जित गजमेर सरको कार्यक्रम हेर्न आउनुभएको छ। मोरी धन्यवाद। यहाँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रस्तुतितर्फ अगाडि बढौँ। राजेशजी, को आउँदै हुनुहुन्छ त? तिमी रोए आँसु हुन्छ कवि रोए गीत, तिमी रोए आँसु हुन्छ कवि रोए गीत,
कहिले आँधी कहिले उत्सव जिन्दगीको गणित दुई मुटु जोड्न अब आउँदै हुनुहुन्छ अजित जोरदार ताली La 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 hey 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 ah ah साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई बाँधि राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई बाँधि राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई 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 कतै भागे गइदिन्छौ भन्ने थाहै नपाई पराईको भइदिन्छौ भन्ने ओ डर लाग्छ कतै भागे गइदिन्छौ भन्ने थाहै नपाई पराईको भइदिन्छौ भन्ने सपनीमै पाए हुन्थ्यो निदभरि तिमीलाई बाँधि राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई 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 नयाँ नयाँ रूप तिमी जति जति हेर्यो उति उति रसाउँछ हृदय यो मेरो ओ नयाँ नयाँ रूप तिमी जति जति हेर्यो उति उति रसाउँछ हृदय यो मेरो हार जति मेरो पेवा जित जति तिमीलाई बाँधि राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई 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 Thank you. अजित आज तपाईँले एकदम सरप्राइजै गरिदिनु भयो नि हामीलाई त तपाईँको यो लेभलको प्रस्तुति हेर्न रञ्जित सरलाई नै बोलाउनु पर्ने हामीले एपिसोडमा हो आज यो जुन प्रस्तुति थियो उहाँको लागि त थियो नै हैन हामी सबै यही चाहिँ actually like to dedicate this song to my wife too. I know you watching. I just want to say that I'm missing you. सुरु गरौँ आजको प्रस्तुति को स्कोरिङबाट है त जजेस हामी तयार छौँ
आज भयङ्कर मुडमा हुनुहुन्थ्यो हेर्नु त मार्क्स पनि त्यही अनुसार पाउनुभयो तपाईँले सर यो गीतले के याद दिलायो तपाईँलाई मलाई धेरै कुरो याद दिलायो हजुर यो गीत लेख्नु भएको हरिभक्त कटवालले हरिभक्त कटवाललाई मैले पर्सनल्ली भेटेर गीत लेखाउन सकिनँ तर उसको प्रोग्राम लिएर म एकपल्ट यहाँ आएको थिएँ यहाँ आउँदाखेरि धेरै मान्छे भेट्नु आए गए याद भएन तर एक ठाउँमा कता बिहानै हामीलाई बोलाएको थियो हामी गयौँ भरे फर्केर आउँदाखेरि त मेरो रुममा मेरो हार्मोनियम राखेको थियो त्यसको माथि दुईवटा कागज राखेको रहेछ र एउटा कागजमा लेख्नु भएको रहेछ भाइ म तपाईँलाई भेट्नु त सकिनँ यो दुईवटा गीत छ यो कतै भएछ भने एडजस्ट गरिदिनु होला भनेर जहाँ तल हरिभक्त कटवाल लेख्नु अन्त गीत पढ्यो साथै मेरो मिसेसले पनि हेऱ्यो गीत त एकदम राम्रो लेख्नु भएको रहेछ भनेर मैले तुलसीजीलाई भने तुलसीजीले एकदम राम्रो छ यो त यो कोचेलीमा लगाउनु पर्छ पछि त्यो गीत हामीले रेकर्ड गऱ्यौँ रेकर्ड गरेर हरिभक्त कटवालजीलाई चिठी लेखेर थ्याङ्क यू भनेर तुलसीजीको भाइ श्रवण घिमिरे म आफै जान्छु भनेर भन्नुभयो तर ऊ जानुको अगाडि उहाँको देहान्त भएको खबर आयो कस्तो लाग्यो हामीलाई तर यो गीत त्यो गीत हो र यो गीत अजित भाइले यति राम्रो गाउनुभयो एकदम मलाई त्यो पहिलाको यादहरू आयो क्या धेरै धेरै धन्यवाद पुष्पनजीबाट सुरु गऱ्यौँ हामीले पिपीजी तपाईँको भोइस साँच्चै भनेको यति मिठो छ है र तपाईँले यो गीतलाई यसरी गाउनुभयो कि तपाईँले आफ्नै बनाएर पनि गाउनुभयो क्या त्यो फिलिङ्स पहिलाको फिलिङ्स पनि थियो तर कतिवटा त्यो एरेन्डेसनहरू चाहिँ अब आफ्नै पनि तपाईँले कस्तो राम्रो नयाँ पाराले गर्नुभयो होइन मेरो प्रिय कवि प्रिय सङ्गीतकार प्रिय गायक अर्को प्रिय आवाजले यो मञ्चमा यो गीत गाइदिँदा त कस्तो एउटा हुन्छ नि छुट्टै किसिमको आनन्द आयो छेउस तपाईँको भविष्य एकदमै उज्यालो छ धन्यवाद भन्न चाहन्छु एकदम तपाईँलाई सुजाताजी कस्तो खुसी लाग्छ तपाईँको एभ्री एपिसोड एभ्री राउन्डमा ग्रेजुअली तपाईँको ग्राफ चार्ट हेर्ने हो भने चाहिँ यसरी गइरहेछ है नपत्याउँदो पाराले चढिरहेछ लभड योर पर्फर्मेन्स एन्ड आई एम रियली सो प्राउड अफ यु एसपी साहब यत्रो एपिसोडमा यो स्वर कहाँ लुकाएर राख्नुभएको थियो तपाईँ मलाई अहिले अझैसम्म पनि त्यो भाइब्रेट भइरहेको छु कि म किन अनएक्सपेक्टेड भयो तपाईँको आजको पर्फर्मेन्स चाहिँ तपाईँले हामीलाई यस्तो पर्फर्मेन्स दिइरहनु भएको थियो कि अजितले यतिको गाउनुहुन्छ भन्ने मात्रै हाम्रो मानस पटलमा एक प्रकारको सेट गरिदिनु भएको थियो कि तपाईँले हामीलाई तर आज ओ माई गॉड तपाईँले त के गर्नुभयो तपाईँलाई आजको पर्फर्मेन्सको लागि चाहिँ म धेरै स्वागत गर्नुपर्छ है थ्याङ्क यू सर थ्याङ्क यू आज तपाईँले बाबुजीको गीतलाई यति मजाले गाइदिनु भयो बाबुजी हजुरले नम्बर काट्नु भयो भने म चाहिँ थपिदिन्छु बाबुजी सरी त्यसको लागि मलाई एकदमै दिल खुस भयो विश यू अल द बेस्ट थ्याङ्क यू थ्याङ्क यू नमस्कार सेवारो मेरो नाम अजित इजम सुब्बा म अहिले हाल गेहेना ओहायोबाट यदि तपाईँहरूलाई मेरो प्रस्तुति मन परेमा इन्ट्रा फाउन्डेसन एपमा गएर मेरो भोइस कप सिजन 2मा गई मेरो प्रोफाइलमा भोट गर्न सक्नुहुनेछ धन्यवाद धन्यवाद आज यति राम्रो यति मिठो प्रस्तुति सुनाउनु भएकोमा अजयजी गुड लक टु यु लेट्स वेट फर द रिजल्ट थ्याङ्क यू नेपाली चलचित्र क्षेत्र त्यसै गरी नेपाली सङ्गीत क्षेत्रको एउटा स्वर्णिम युग थियो जुन युगमा बनेका गीतहरू साँच्चै कालजै थिए स्वर्णिम लाग्छ अहिले पनि र त्यो स्वर्णिम युग थियो रञ्जित गजमेरको युग एकचोटि जोरदार ताली फेरि पनि र रञ्जित गजमेरको युगमा बनेका ती गीतहरू अहिले पनि घर गाउँ कुना कन्दरा के देश के विदेश संसारभरि गुन्जयमान छन् एकचोटि पुनः जोरदार ताली रञ्जित गजमेर सरको लागि हुन त उहाँले सृजना गर्नुभएका सबै गीतहरू हामीले आजकै श्रृङ्खलामा त समेट्न नसकौँला तर जति सक्छौँ हामीले समेट्ने प्रयास गरिरहेका छौँ अब जो प्रस्तुतिको लागि आउँदैछिन् तिमी नै हो सुन चाँदी तिमी नै हो हिरा चढ्दै जानु सफलताका खुट्किलै खुट्किला कोकिल कण्ठ सुनाउन आउँदैछिन् लीला हाम्रो रञ्जित सर यहाँ जो हुनुहुन्छ उहाँको उपस्थिति पाएर एकदमै धेरै भन्दा पनि धेरै गर्व महसुस फिल भइरहेछ यति धेरै नर्भस छौँ त्योभन्दा धेरै एक्साइटेड तपाईँलाई यहाँ पाउनुमा छौँ
यो सबै राम्रो राम्रो गीतहरूमध्ये मैले हजुरको एउटा एकदमै मेरो मनमा रहेको एउटा गीत गाउन गइरहेको छु। हजुरको आशीर्वाद। मैले देखिरहेको थिएँ त्यहाँ साइडबाट हाम्रो निर्णायक मण्डलीले वाह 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 गरिरहनु भएको थियो। मार्क्स पनि त्यस्तै तारिफ गरे जस्तै दिनुभएको छ कि छैन हेरौँ है त स्कोर है। हुन्छ, थ्याङ्क यू, धेरै धन्यवाद। रञ्जित सरका धेरै सुन्दर सृजनाहरूमध्येको यो एउटा उत्कृष्ट सृजना हो। बाबुजी, यो गीतको विषयमा यहाँका अनुभवहरू, यहाँले रेकर्डिङ गर्दा ताकाको समय यहाँले यो शब्द कसरी प्राप्त गर्नुभयो अनि लीलालाई आशीर्वाद त छँदैछ। वासुदेवमा अरू पनि गीत थिए, त्यो सबै निरसाजीले लेख्नुभयो। तर एउटा गीत चाहिँ दाइ यो पनि एउटा सिचुएसनमा चाहिनेवाला छ, यसरी ट्युन गरिदिनुहोस् भनेर दिनुभयो। यसो हेरेको त देवकोटाजीले लेख्नु भएको हो। मैले आर्ट गर्नै एकदमै कस्तो कस्तो भयो, तर पनि च्यालेन्जिङ हो मेरो लागि, गर्नु त पर्छ। कता कता गर्दाखेरि मालकोस रागमा ट्राई गरेँ। मालकोस राग त सबैले त बुझ्दैन, यो कहाँ मालकोसको नेपाली टाइपको अलिकति मिल्ने भूपाली रागमै ट्राई गर्नुहोस् न भनेर मेरो छोरीले भन्यो। ल त भनेर गर्दाखेरि त साँच्चै नै
ठ्याक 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 मिलेर आयो त्यसरी बन्यो यो गीत पछि यो गीत कसलाई गाउने नारायणजीलाई गाउने नेपालमा त नारायणजी नै हुनुहुन्छ होइन दाइ मेरोमा एकजना मेरो छोरालाई पढाउँछ एकजना रविन्द्र हो उसको नाम उसले राम्रो गाउँछ उसलाई ट्राई गरौँ न मेरो त्यो स्टुडियोकै छेउमा अर्को एउटा स्टुडियो थियो त्यसको नाम रेडियो जेम्स हामीले त्यहाँ रेकर्डिङ गरेको थियो है रविन्द्रले जस्तो छ त्यस्तै मात्रै गीत गाउ तर एकदमै राम्रो गीत गायो त्यो त हामीले त्यो तपाईँहरूले सबैले सुन्नु भएको छ एक त यो 7 मात्रको गीत हो यसमा सब जब यसको एक त सम हामी थाहा हुँदैन यसमा तिन तिनमै सम छ यसको जिम्मेवारी लिएर गाउने प्रयास गर्यो एकचोटि त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिदीलाई थ्याङ्क यू सर सुजाताजी राम्रो गर्नुभएको छ राम्रो कोसिस थियो एभ्री टाइम तपाईँले कुन मन्दिर अफबाट जस्तो एकचोटि चाहिँ बिटमा लिनुभएको भएदेखि पनि त्यो 2 लाइन जस्तो होइन मजा आउँथ्यो मेरो वान अफ द फेभरेट सङ हो यो चाहिँ मस्तिष्कको सुनको छाना हुनुपर्ने तपाईँले सुनौलो छाना भन्नुभयो अदरवाइज ओभरअल एकदम राम्रो कोसिस गर्नुभएको छ तपाईँलाई शुभकामना नेक्स्ट राउन्डको लागि थ्याङ्क यू दीपक सर महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो अमर कृति वास्तवमा यो कविता मलाई गीत बनाउने बडो चुनौतीपूर्ण काम थियो त्यो वास्तवमा जो पाइले गर्न सक्दैन यस्तो कामहरू तर उहाँबाट नै यो सम्भव भयो गायक रविन शर्माको एउटा जिन्दगीभरको सबभन्दा बेस्ट गीत भन्यो भने यही गीतलाई चाहिँ मानिन्छ त्यसकारणले यो कम्पोजिसन गर्ने काम त सामान्य काम होइन कि बहुत ठुलो चुनौतीपूर्ण काम त्यस्तोबाट एउटा उत्कृष्टता ल्याउनु भनेको कुरो चाहिँ नि त्यो झन् महान कार्य हो त्यस कारणले पनि म त पहिला त म यहाँलाई नेपाली गीत क्षेत्रलाई यति राम्रो सङ्गीत यहाँले दिनुभयो उपहार दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दाजु अब म लीलाको उसमा आउँछु यो खास गरेर मेल कम्पोजिसन मेलको लागि गरिएको कम्पोजिसन त्यही ट्युनिङलाई मेलको लागि कम्पोजिसन गर्दाखेरि अर्कै पाराबाट गर्नुपर्छ त्यसको किनभने त्यो क्यारेक्टर त्यहाँभित्र मेल क्यारेक्टर अलि हि क्यारेक्टर अलिक फरक हुन्छ त्यो अनि फिमेल क्यारेक्टरमा गर्नु पऱ्यो भने त्यसलाई अलिक सफ्टनेस बढी दिनुपर्छ यो मामलामा लीला आज सही अर्थमा भन्ने हो भने धेरै हदसम्म सफल छिन् बहुत राम्रो भयो यो गीत थ्याङ्क यू बधाई छ थ्याङ्क यू सुरेश सर गाडी इन्जिनले चल्छ त्यो इन्जिन भनेको फिलिङ्स हो लीला गजमेर नेपाली चेली हो नेपाली गीत गाउनको लागि जन्मेको हो उनले यो गीतबाट पनि आज प्रमाणित गर्नुभयो म एउटा कुरा म के भन्छु भनेदेखि आज हाम्रो नेपाली स्वर्णिम युगको चाहिँ सङ्गीत कालको सुरुवात गर्ने एउटा सङ्गीतको योद्धा सैनिक सिपाही 2 जना दाइहरू यहाँ यता हुनुहुन्छ एकजना यहाँ हुनुहुन्छ आज उहाँहरू हुनुहुन्छ यो सङ्गीत जिउँदैछ एउटा श्रद्धेय एउटा स्रष्टाको चाहिँ एउटा सृजनालाई उहाँले गाइराख्नु भएको छ र अमेरिकाको एउटा ओहायो भन्ने ठाउँबाट चाहिँ यहाँ आउनुभएको छ होइन र त्यहाँसम्म बसेर पनि एउटा नेपालीको सन्तानले यसरी गाइराखेको छ मभन्दा मेरो छोरी पुस्ताले नि गाइरहेको छ मेरो बाउ पुस्ता पनि जिउँदैछ भने नेपाली सङ्गीत बाँच्छ र भविष्यमा पनि बाँच्छ भन्ने एउटा सपना देखाउनु भएको छ विश यू अल द भेरी बेस्ट एकदम गड ब्लेस यू यो गीत गाउन मलाई एकदम डर लागिरहेको थियो अनि उहाँहरूले जति आशीर्वाद अहिले दिनुभयो त्यो सुनेर मलाई आफैदेखि एकदम गर्व भएर आयो मैले के गरेछु जस्तो भयो थ्याङ्क यू सो मच अझ धेरै गर्न बाँकी छ लीला र धेरै गर्नको लागि हाम्रो यात्रा अझ धेरै अगाडिसम्म अगाडि बढ्नुपर्छ राइट नाउ इट्स टाइम टु अपिल फर द भोट प्लिज मलाई अर्को राउन्डसम्म पुर्याउनको लागि फेरि पनि मलाई भोटको खाँचो छ त्यो गर्नको लागि चाहिँ इन्ट्रा फाउन्डेसनको एप डाउनलोड गरेर मेरो भोइस कप सिजन 2 मा गएर मेरो प्रोफाइलमा क्लिक गर्नुहोस् अनि मलाई भोट गरिदिनु होला थ्याङ्क यू Thank you for such a wonderful performance, Lira. Let's wait for the result, okay? Yes, thank you. सुनाखरी फुलियो आहा फुलियो सुना घावा फुलेपछि दुनियाँले भन्छ आहा आहा रिमा के होला भन्न आउँदैछन् बाबा जोरदार ताली आउँदै हुनुहुन्छ बाबा खालिङ
माया के होला माया के होला माया के होला माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली माया के होला माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली बिन्दुलिटीका निधरको रेखी मेरो नै नाम होला मेरो नै नाम होला कमल कमल कालिलो ओठा मेरो नै नाम होला मेरो नै नाम होला माया के होला माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली मायाको डोरी भएछ माला जिन्दगी एउटै फुल जिन्दगी एउटै फुल 9 लाख तारा आकाशमा सारा शीतल एउटै जुन शीतल एउटै जुन माया के होला माया के होला सोचेको तिमी नै हो मेरो बेहुली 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 थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू रञ्जित सरका यति धेरै लोकप्रिय गीतहरू छन् तपाईँले यही गीत रोज्नुको कारण चाहिँ के हो हाम्रो कति एपिसोड गइसक्यो तपाईँले कोही त गर्न सक्नु भएन कस्तो तर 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 एज अ तपाईँ भएर आज मैले यो शब्दहरू बोलिदिएको कसको लागि उहाँको लागि थ्याङ्क यू यार एकदम धन्यवाद ब्रदरहुड एक भोट तपाईँलाई मेरो तर्फबाट आउनु बाबाजी बाबाजी फेरि राज दाई भएर शब्द त बोल्दिनु भयो लिएर चाहिँ नजानुहोस् नि फेरि सबै लाग्नु भएको छ खास के भइरहेछ क्या यहाँनिर
त उहाँले पहिले सिकाउनु भएको थियो यस्तो यस्तो भन्नु भनेर होइन होइन यो त मैले पनि आफ्नो भोट हाल्छु भन्ने सोचेको थिएँ तपाईँको यो पछिल्लो कन्भर्सेसनले अर्को पालि तपाईँलाई हुन्छ नि त बाबा एक भोट घटे चिन्ता नगर्नु म 2 भोट हाल्दिन्छु थ्याङ्क यू सर थ्याङ्क यू आजको प्रस्तुति बाबा है कति स्कोर गर्नुभयो पहिला त्यो हेरौँ त्यसपछि हामी बाँकी कुरा अगाडि बढाउँछौँ प्लिज जजेस थ्याङ्क यू सो मच सरले एन्जोय गर्नुभयो उहाँको प्रस्तुति एकदमै मैले एकदमै मजा आयो थ्याङ्क यू यो गीतमा बाबाले गरम मसला हालिदिनु भयो थ्याङ्क यू सर यो गीत रेकर्डिङमा पनि उदितले एकदमै यसरी गाएको थियो एकदमै नाचौला जस्तो गरेर गाएको थियो पछि थाहा पाएँ मैले उहाँको एफेयर सुरु भएको रहेछ दिपासँग बुझ्नुभयो त्यस्तै प्रकारले आज बाबाले पनि गाउनु भयो एकदमै खुसी लाग्यो मलाई मजा आयो किप इट अप है एकदम तपाईँलाई बधाई छ बाबुजी हजुर त्यो एफेयर सुरु हुँदाखेरि चाहिँ राम्रो गीत गाउँछ मान्छेले होइन एफेयर सुरु भएर छुटिँदा पनि मान्छेले राम्रो गाउनु सक्छ हुन त राजेशले राम्रो गाउनु सक्नुपर्ने हो मैले हिसाबले तर तिमीले खै गाएन हो त्यही चलो ठिकै छ हजुरका कुरा सुन्दाखेरि सुनिरहँ जस्तो लाग्छ हामीलाई कुनै एकदमै राम्रो चाहिँ हामीले कसैको जीवन कहानी पढे जस्तो महसुस हुन्छ कुनै राम्रो किताब पढे जस्तो महसुस हुन्छ हाम्रो कार्यक्रममा आइदिनु भएको छ हामी अझै यहाँसँग धेरै कुराकानी गर्नेछौँ मुरी धन्यवाद धन्यवाद बाबा आज चाहिँ लागौँ आजको तपाईँको प्रस्तुति कस्तो भयो भनेर बुझ्नतर्फ दीपक सरबाट सुरु गऱ्यौँ हामीले वाह खालिङ भन्नु पर्ला जस्तो लागिरहेको छ थ्याङ्क यू सर थ्याङ्क यू बाबा नभइकन वाह खालिङ थ्याङ्क यू सर ठुलो कुरो के हुन्छ भने नि पब्लिकलाई स्टेजमा आएर पब्लिकलाई मोटिभेट गर्नु पब्लिकलाई आफूसँग एट्र्याक्सन पार्नु त्यो सबैभन्दा ठुलो कुरो कलाकारको ठुलो गुण हो त्यसले के गर्छ भने त्यस्तो कलाकारले गल्तीहरू पनि लुकाउन सजिलो हुन्छ त्यो बेसुरको पनि मतलब हुँदैन पब्लिकले पनि वाह भन्न थालेपछि त्यो बेसुर कता जान्छ किन वाहको अगाडि बेसुरको सुर र बिसुर र ताल बेतालको पनि केही लाग्दैन किन तपाईँ हरेक व्यक्तिलाई तपाईँ नचाउनु जब थाल्नुहुन्छ त्यसपछि गएर के त्यो जम्मै माइनस भएर जान्छ तपाईँले 5 वटा तपाईँले त्यहाँ गल्ती गरे पनि सबै माफ हुन्छ तपाईँ थ्याङ्क यू सो मच शिवजी यो गीतको जुन सक्कली रस छ नि च्याप्प पक्रिनु भएको छ तपाईँले तर ओभरअल हुन्छ नि यो लाइभ पर्फर्मेन्स गर्दाखेरि चाहिँ तपाईँले एउटा लाइभ पर्फर्मरले जसरी ट्र्याक गर्नुपर्छ श्रद्धेय बाबुजी पनि मैले यत्रो बेर बसेको देखेँ हजुर हाँसिरहनु भएको थियो एकदम उहाँको मुहारमा मुस्कान ल्याइदिनु भयो क्या तपाईँले यो एकदमै ग्रेट कुरा हो है थ्याङ्क यू सर सो आगो बिल्कुल आगो भयो थ्याङ्क यू सर थ्याङ्क यू सो मच पुष्पन सर बाबाजी स्टेजमा आउनुहुन्छ आँखाले पनि हेर्छ कानले सुन्छ हात खुट्टा थरथराउँछ मन मस्तिष्क जम्मै हलिन्छ त्यो गर्दाखेरि एउटा मात्रै कुरामा ध्यानै जाँदैन क्या कम्प्लिट एउटा प्याकेज दिन तपाईँ स्टेजको त अब किङै हो धेरै शुभकामना सानो एउटा लिरिक्स मात्रै तपाईँले अलिकति बिर्सिनु भयो बिन्दुली टिका निधारको रेखी मेरो नै नाम होला कमल कोमल कलिलो ओठ अमृत नै होला यो मात्रै अलिकति उयो भयो तर त्यो पनि हुन्छ नि मलाई त होस् भन्ने भयो तर मैले तपाईँलाई यति कुरा भनि चाहिँ दिनुपर्छ फेरि तपाईँलाई सजिलो हुन्छ बाबाजी जजेसको स्कोर राम्रो पाउनुभयो शुभेच्छा राम्रो पाउनुभयो अब हामीलाई दर्शकको भोट पनि राम्रो चाहिन्छ सो दिस इज टाइम टु अपिल फर द भोट प्लिज मलाई भोट गर्नका लागि इन्ट्रा फाउन्डेसन एप डाउनलोड गर्नुहोला अनि मेरो भोइस कप सिजन 2 क्लिक गर्नुहोला त्यहाँ मेरो पोस्टर देख्नुहुनेछ त्यसमा क्लिक गर्नुहोला तपाईँहरूको धेरै धेरै मायाको अपेक्षा राख्दै हवस् त थ्याङ्क यू राम्ररी जानु ल हुन्छ जानु नि भेट्दै गर्नुपर्छ थ्याङ्क यू राम्ररी बस्नु ल हवस् बाई मिस यू कार्यक्रमको अन्तिम प्रस्तुति लिएर को आउँदै हुन्छ तपाईँ आफै भनिदिनुहोस् धरती आकाश आफ्नै हुन्छ आफू बन्नु असल पोखरी होइन जीवन बग्नु पर्छ कलकल साधनाले खरिएकी आउँदैछिन् शीतल यो दुई थोपा आँसु
शीतल हजुर ठिकै हुनुहुन्छ एकदम ठिक छु ओके बिफोर वी से एनीथिङ हामी सुरुवात गर्छौं स्कोरबाट त्यसपछि बाँकी कुरा गरौँला है जजेस स्कोर प्लिज थ्याङ्क यू सो मच यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको थिएँ कति धेरै यादहरू सम्झनाहरू होला यो गीतभित्र धुमधाम छ यसको यादहरू यो तुलसीजीले लेख्नु तुलसी घिमिरेजीले लेख्नु भएको यसको उहाँले सिचुएसन भनेर हामीले ट्युन गरेर एक हप्ता बाद उहाँले यो लेख्नु भयो त कसलाई गाउने साधनालाई भनौँ न भनेर साधनाले फोन गरेको साधना आयो आएर जब मैले गीत गाएर उसलाई सुनाएँ ये गाना तो बहुत अच्छा है म्यूजिक भी बहुत अच्छा हुआ है भनेर भने तारिफ गरेँ अन्त लो हो गया तो आप भी गा सकेंगे भनेर साधनालाई भन्दाखेरि एक ट्राई करते नि एक दफे भनेर बाइकमा बसेर उसले सुरु गरेर ये दुई थोपा आँसु भनेर गीत त सुरु गरे मैले मेरै लागि साँचेको त्यहाँ चाहिँ उसले गडबड गरे साधनाजी थोड़ा गडबड है ताल में जरा वो तबला कौन बजा रहे तबला बिजू भन्ने रे बजा बिजू काटकर तर उसलाई अलिकति क्लोजमा ल्याएर अन्त उसले बजायो सेकेन्ड टेकमा एकदम राम्रो गायो शीतलले त्यो अलिकति बिगारे पनि सबै राम्रो गायो तिमीले अन्तखेरि अनि तिम्रो आफ्नो पनि एक दुईवटा हाल्यौ तिमीले एकदमै राम्रो भेरी गुड एकदम त्यो क्रिएसन एकदम राम्रो भयो है सर म त्यही आएर हजुरको आशीर्वाद लिन चाहन्छु एकदम ऑल द बेस्ट है शीतल थ्याङ्क यू सर तिमीलाई अनि प्र्याक्टिस गर्नुपर्छ एकदम राम्रो गाउने है ल हुन्छ सर यहाँ उमेरले यति धेरै हुनुहुन्छ तर पनि यहाँको
स्मरण शक्ति यति तीक्ष्ण छ कि यहाँले ती पहिला भएका गीतका रेकर्डिङका कुराहरू, गीतसँग जोडिएका हरेक सिचुएसनहरू सबै जस्ता जस्तै भन्नुहुन्छ। म अहिले बुढो भए पनि 18 वर्ष मात्रै पुगेँ म। हजुर त्यस्तो देखिनु पनि हुन्छ है हजुर। त्यही सम्झेर मेरो अहिले पनि म कम्पोजिसनहरू गर्छु र कतिजना भाइहरू छन्, तपाईँहरू पनि सोच्नुहोस् मैले गर्नु सक्ने मेरो कम्पोजिसन तपाईँहरूलाई चाहिन्छ भने म तपाईँलाई दिन सक्छु। हजुरको यो 18 वर्ष जस्तै जोस जाँगर यही ऊर्जा सधैँ रहिरहोस्। हामी सधैँ यही रूपमा यहाँलाई देख्न चाहन्छौँ। यहाँ त्यस्तै रहनु भयो, फिट रहनु भने न नेपाली गीत सङ्गीतले फेरि अन्य धेरै कालजयी गीतहरू पाउनेछ। थ्याङ्क यू। म इन्टर फाउन्डेसन यसका परिकल्पना डिले अधिकारी र सम्पूर्ण इन्ट्राका परिवारलाई म धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज दाइसँग हामी एउटै कार्यक्रममा सँगै छौँ र हामी भाग्यमानी हौँ। र एउटा हामीले अघि चर्चा नगरेको एउटा विषय म यहाँ चर्चा गर्न चाहन्छु। दाइको जीवन सङ्गिनी हाम्रो श्रद्धेय अमर स्रष्टा कुसुम गजमेर जो यहाँ हुनुहुन्न, हामी माझ हुनुहुन्न सशरीर, तर उहाँको सृजनाहरूद्वारा चाहिँ सधैँ नेपाली सङ्गीतमा अमर हुनुहुन्छ हैन। उहाँका धेरै प्रस्तुतिहरू हामीले यहाँ सृजना गऱ्यौँ र उहाँलाई एकदम श्रद्धा भक्तिपूर्वक एकदमै सम्मान म सम्झिन स्मरण गर्न चाहन्छु। जहाँ हुनुहुन्छ हजुरको गीत सङ्गीतसँग हजुर सधैँ यो संसार रहेसम्म जीवित हुनुहुन्छ हैन। उहाँलाई स्मरण गर्न चाहे। धेरै धन्यवाद। शीतल शर्मा यो स्टेजमा हामीलाई एकदमै सरप्राइज दिँदै आएको एउटा गायिका हुनुहुन्छ। यो नेपाली चलचित्रको एउटा मात्रै गीत होला जो झप्तालमा बनेको छ, सायद है दाइ, मैले सुनेको छैन। हाम्रो एकदमै खारिएको मान्छेले मात्रै यो 10 मात्रालाई चाहिँ निभाउन सक्छ। भारतीय त्यस्तो खारिएर गाएको चाहिँ नि आउनुभएको गायिका साधना सरगमलाई पनि गाह्रो परेको बिट थियो यो। यही बिटको कारणले मैले केही मार्क्स काटेको छु शीतल शर्माको। आज पहिलो अन्तरामा चाहिँ उहाँको चाहिँ उल्टो उठेको थियो के, अनि त्यो केही न केही चाहिँ नि सुधार गर्ने कुराहरू बाहेक शीतल शर्मा एउटा चाहिँ नेपाली सङ्गीतको ढोकामा आएको एउटा यस्तो हिरा हो। बस केही पासवर्ड छ, उहाँले ढोका खोल्नको लागि दिनुपर्ने चाबीहरू होइन, त्यो उहाँको आफैमा निर्भर छ। बहुतै मायालु आवाज, बहुतै रेस्पेक्टेड एउटा चाहिँ नि कलाकारले नेपाली सङ्गीत क्षेत्रको चाहिँ नक गरिराखेका मैले यहाँ पाएको छु हैन। धेरै विश यु अल द भेरी बेस्ट। गड ब्लेस यु। थ्याङ्क यू सर। अर्जुन सर, सरको अगाडि त्यही पनि 5/8 को यो यस्तो कम्प्लेक्स बिट हो, देख्दा सुन्दा एकदमै नर्मल सुन्ने पनि अघि सबै कुरो भनिसक्ने हाल्नुभयो। सम्राटहरूले पनि यो तालमा कन्फ्युजन हुन्छन्, थोरै यसलाई हामीले बुझ्न सकिएन भने, तर पनि एकदमै राम्रो प्रस्तुति। मैले त्यो सोचेको भन्दा अझै धेरै शीतलले प्रस्तुत गरे हो आज, त्यसको लागि धेरै शुभकामना। म चाहिँ के भविष्य देखिरहेको छु भने शीतलको चाहिँ यदि शीतलले यसरी नै मिहिनेत गर्दै जाने हो भने नेपाली गीत सङ्गीतको त्यो स्टेज जो सरहरू हुनुहुन्छ त्यही नम्बर पनि त्योभन्दा अलिकति तलतिरको हामीभन्दा माथि धेरै माथिल्लो स्टेजमा तपाईँ पुग्न सक्नुहुन्छ शीतलजी। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू। म यही सिलसिलामा एकदमै तपाईँलाई धेरै आशीर्वाद दिन चाहन्छु। म पनि सरको एउटा गाना गाउँदैछु, मेरो लागि अलरेडी रेडी भइसकेको छ। सर काठमाडौँ हुँदाखेरि मैले सरलाई अगाडि राखेर गाउने मैले कोसिस गरिराखेको छु। सरले मलाई समय दिनुभयो भने, र म धेरै बोल्न चाहेन, मैले भन्नुपर्ने कमेन्टहरू अघि सरले भन्नुभयो, त्यसको लागि फेरि पनि म शीतललाई नेक्स्ट राउन्डको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। थ्याङ्क यू सर। सुजाताजी, तपाईँको मलाई एकदम मनपर्ने पक्ष भनेको चाहिँ तपाईँको मिडहरू जुन छ नि, मैले धेरै अगाडि पनि भनेको थिएँ, यस्तो मजाले लिनुहुन्छ तपाईँले। त्यो स्लाइडिङ नोटहरू हुन्छ नि, मजा आउँछ सुन्नलाई। अनि ठेहराव, त्यो इनोसेन्ट छ कि तपाईँको भोइस, खुल्ला ओपन इनोसेन्ट छ, मलाई एकदमै मनपर्छ र धेरै राम्रो हुनसक्थ्यो है। थोरै तालले गर्दा हाम्रो सरले भनिहाल्नु भयो, नभए तपाईँको वान अफ द यो बेस्ट पर्फर्मेन्समा पर्न सक्थ्यो। बट इट्स ओके, कहिलेकाहीँ
भइहाल्छ। यसलाई चाहिँ अलिकति तपाईँले ध्यान दिनुभयो भनेदेखि हाम्रो अर्जुन सरले भन्नुभयो त्यही पुग्न सक्नुहुन्छ तपाईँ। बेस्ट विशेष। शीतलजी, जजहरूको प्रतिक्रिया सुन्नुभयो, यहाँले अङ्क पनि देखिसक्नुभयो तपाईँले कति प्राप्त गर्नुभयो भनेर। अब तपाईँलाई सबैभन्दा धेरै दर्शकको भोटको आवश्यकता छ। एकचोटि तपाईँ आफ्ना भगवान रूपी दर्शकहरूलाई आफन्त शुभेच्छुक सबैसँग दिल खोलेर भोट माग्नुहोस्। मलाई भोट गर्नको लागि चाहिँ इन्ट्रा फाउन्डेसनको एप डाउनलोड गर्नुहोला अनि मेरो भोइस कप सिजन 2 मा गई मेरो प्रोफाइलमा थिचेर मलाई धेरैभन्दा धेरै भोट गर्नुहोला। थ्याङ्क यू। शीतल, यात्रा धेरै लामो छ। आजको श्रृङ्खलाको अन्तिम प्रस्तुति थियो यो। अब नतिजाको प्रतीक्षा गर्नु होला है त केही समय। थ्याङ्क यू सो मच। सर, आज हजुर कार्यक्रममा आउने भन्ने थाहा पाएपछि हाम्रो 8 जना प्रतिस्पर्धी यति उत्साहित हुनुभयो कि यहाँकै लागि भनेर विशेष गरी उहाँहरूले एउटा तयार गर्नुभएको छ प्रस्तुति। हजुरको अनुमति छ भने हामी ढिला नगरिकन उहाँहरूलाई मञ्चमा बोलाउँछौँ। प्लिज प्लिज, यु मोस्ट वेलकम। प्लिज। गहिरो गहिरो सागर जस्तै, अचल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि, हुन्छ नि। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि, हुन्छ नि। पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर, पागल जस्तै उडी हिँड्ने बादल हो तिमी, बादल हो, बादल हो त्यो बादल हो। पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर, पागल जस्तै उडी हिँड्ने बादल हो तिमी, बादल हो, बादल हो त्यो बादल हो। हे हे आहा, ला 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 ला, ला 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 ला। दुई पाते सुइरो कोपिलमा छ अहिले अब फुल भयो। दुई पाते सुइरो, दुई हात तिम्रो जिन्दगीको सार हो। दुई पाते सुइरो कोपिलमा छ अहिले अब फुल भयो। दुई पाते सुइरो, दुई हात तिम्रो जिन्दगीको सार हो। लौन मायालुको देशमा माया खोजी आइपुगे म। लौन सम्हालिदेऊ मलाई हराउने पो हो कि कतैमा। लौन मायालुको देशमा माया खोजी आइपुगे म। लौन सम्हालिदेऊ मलाई हराउने पो हो कि कतैमा। लौन
आइपुगेमा लाउन सम्हालिदेऊ मलाई हराउने पो कि कतैमा Thank you लाउन मायाको देशमा माया खोजी आइपुगेमा मेरो भोइस कप सिजन 2 को मञ्चमा हाम्रा उत्कृष्ट 8 प्रतिस्पर्धीले यो मञ्च रञ्जित गजमेर सरसँगै उभिन सेयर गर्न पाउनु भएको छ। यो यहाँहरू सबैको लागि सौभाग्य हो र हाम्रो लागि पनि सौभाग्य हो। यहाँको उपस्थितिले हाम्रो मेरो भोइसको मञ्च नै धन्य भएको छ। अब हामी यहाँलाई यति सजिलै बिदाई गर्दैनौँ किनकि यो बिदाई हाम्रो मेरो भोइस कपबाट मात्रै हो। हामी चाहन्छौँ मेरो डान्स कपको भाइ बहिनीहरूलाई प्रतिस्पर्धीलाई पनि यहाँले आशीर्वाद दिनुहोला किनकि हामी यो हप्ता मेरो डान्स कप सिजन 4 मा पनि रञ्जित गजमेर सरलाई भेट्नुहुनेछ। यहाँहरूले यो सप्ताह रञ्जित गजमेर सप्ताहको रूपमा लिन सक्नुहुनेछ। थ्याङ्क यू सो मच सर। हजुर मुरी मुरी धन्यवाद। आजको सम्पूर्ण प्रस्तुतिहरू सिद्धिसकेको छ। यसको अर्थमा अब भने हामीले यहाँहरूको भोटिङ र साथसाथै जजेसको स्कोरको नतिजा सार्वजनिक गर्ने बेला भएको छ। गत हप्ता यहाँहरूले सबैभन्दा बढी भोट कसलाई दिनुभयो र कम भोट कसलाई दिनुभयो त? जजेसले यो हप्ता प्रतिस्पर्धी उत्कृष्ट 8 प्रतिस्पर्धीको प्रस्तुति हेरेर सबैभन्दा बढी स्कोर कसलाई दिनुभएको छ। हामी सुरुवात गर्दैछौँ हाइएस्ट भोटेड कन्टेस्टेन्टबाट। यो हप्ता यहाँहरूले सबैभन्दा बढी भोट दिएर जसलाई हाइएस्ट भोटेड कन्टेस्टेन्ट बनाउनु भएको छ उहाँले नै जजेसको मन पनि जित्नु भएको छ। अर्थात् एकैजना प्रतिस्पर्धी हाइएस्ट भोटेड कन्टेस्टेन्ट पनि बन्नुभएको छ र टप स्कोरर पनि। गत हप्ता उहाँ बटम 3 मा हुनुहुन्थ्यो। करण तामाङ। मेनी मेनी कङ्ग्रेचुलेसन करण, तपाईँ बन्नुभएको छ यो हप्ताको हाइएस्ट भोटेड र टप स्कोरर। जिन्दगीमा सुख सँगसँगै दुःख भोग पनि गर्नुपर्छ र यो हप्ता दुःखको प्रतिशत अलिकति दोब्बर हुँदैछ किनकि यो हप्ता हामी उत्कृष्ट 8 मध्येबाट 2 जनालाई बिदा गर्दैछौँ। त्योभन्दा अगाडि यहाँहरूको भोट र जजेसको स्कोरको आधारमा तयार भएको यो हप्ताको लिडर बोर्ड हेर्छौँ हामी। लेट्स ह्याभ अ लुक। र यो हप्ता सबैभन्दा कम स्कोर र भोट प्राप्त गरेर अजित सुब्बा, लीला गजमेर र सम्राट गुरुङ बटम 3 मा हुनुहुन्छ। यहाँहरू 3 जनालाई हामी मञ्चमा स्वागत गर्दैछौँ। बटम 3 को यो ऱ्याङ्किङ ऱ्यान्डम हो। उहाँहरूले प्राप्त गर्नुभएको भोट या स्कोरको आधारमा नभएर कम्पेरिटिभली अरू प्रतिस्पर्धीसँग कम्पेयर गर्दाखेरि कम प्राप्त गर्नुभएको स्कोर र भोटको आधारमा हो। उहाँहरू 3 जना मध्ये पनि सबैभन्दा कम कसको आएको छ, कसलाई हामी बिदाई गर्दैछौँ। जेनरली अरू श्रृङ्खलाहरूमा हामीले 1 जना प्रतिस्पर्धीलाई बिदाई गर्थ्यौँ भने आजको श्रृङ्खलामा हामी 2 प्रतिस्पर्धीलाई यो मञ्चमा अन्तिम पटक देख्दैछौँ। सम्राटको यो बटम 3 मा दोस्रो पटक। हजुर, यो थर्ड लीला पनि सेकेन्ड टाइम, राइट? अजित, इज दिस योर फर्स्ट टाइम? यस, इट इज माई फर्स्ट टाइम। तपाईँहरू 3 जना जो चाहिँ मेरो भोइस कप सिजन 2 को दावेदारको रूपमै हेरिएको छ हामी सबैले, तर पनि तपाईँहरू 3 जना बटम 3 मा हुनुहुन्छ। हामीलाई थाहा भइसक्यो कि यहाँहरू 3 जना मध्ये 1 जना मात्रै सुरक्षित हुनुहुन्छ र 2 जना घर जाँदै हुनुहुन्छ, राइट? सम्राट गुरुङ। हजुर। एन्ड लीला गजमेर। तपाईँहरू 2 जना मध्ये सम्राट गुरुङ, प्लिज कङ्ग्रेचुलेट लीला. लीला, you are safe this week. Leela, you may get back to your seat, please. सम्राट, हजुर, अघिसम्म त नतिजा आउन बाँकी थियो, के होला भन्ने ढुकढुकी थियो. नाउ वी नो कि यो मञ्चको हाम्रो भेट चाहिँ यो अन्तिम भेट हो. हजुर. अहिले राइट नाउ तपाईँको मनमा मस्तिष्कमा बाँकी रहनु भएको साथीलाई केही भन्नु पर्यो भने व्हाट इज दैट? You guys are one of like the best, हैन? So all the best. Of course, यो एउटा सोको फर्मेट हो. Like one of us has to go every week, but like all the best. त्यही भन्न चाहन्छु.
Ajit, would you like to add up something? Sure. I would like to say best of luck. हाम्रो भेट सङ्गीतको अझ ठुलो फराकिलो मञ्चमा पक्कै हुनेछ। जाँदा जाँदै हामी जाने प्रतिस्पर्धीलाई पनि खाली हात पठाउँदैनौँ, राइट? विभ गट तपाईँहरूको लागि हामीले उपहारको व्यवस्था गरेका छौँ। राजेशजी, वुड यु माइन्ड? निर्णायक द्वय आदरणीय सुरेश अधिकारी सर र सुजाता वर्मालाई मञ्चमा स्वागत गर्न चाहन्छौँ, प्लिज। अहिलेको लागि इन्ट्रा फाउन्डेसनको तर्फबाट केही नगद उपहार यहाँहरूको लागि व्यवस्था गरिएको छ। प्लिज हामी सबैको तर्फबाट यो एक्सेप्ट गरिदिनु होला। थ्याङ्क यू। यो रियालिटी सोको उद्देश्य भनेको कसैलाई जिताउनु या हराउनु मात्रै होइन। नेपाली संस्कृति, नेपाली सङ्गीत, नेपाली भाषा, नेपाली साहित्य त्यो जिउँदो हुनुपर्छ र त्यसले जित्नुपर्छ र त्यो जिताउने मामिलामा त्यो नेपाली सङ्गीतलाई लोकप्रिय बनाउने, त्यसलाई त्यसको गरिमा, त्यसको महत्त्वलाई बढाउने अभियानमा यो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन युएसएले जुन परिकल्पना गरेको छ, यसको परिकल्पनाकार डिले अधिकारी र उहाँको टिमले जुन प्रयास गरेको छ, त्यो प्रयासलाई यहाँहरूले धेरै माथि पुर्याउनु भएको छ। नेपाली भाषा, साहित्य, सङ्गीतको साँच्चै विकास भएको छ र त्यो अभियानलाई विजयी बनाउने हामी सबै विजेता हौ र तपाईँहरू सबैजना विजेता हुनुहुन्छ। यहाँबाट चाहिँ आउट हुनुहुँदै गरेको लगायत म सबै सिङ्गरहरूलाई मेरो तर्फबाट म भोलि नै स्टुडियोमा लगेर एउटा गीत गाउन लाउन चाहन्छु। Thank you so much, sir. That's so inspiring. र त्यो मलाई चाहिँ यो अवसर यदि तपाईँहरूले दिनुभयो भने म तपाईँहरूप्रति साँच्चै आभारी हुनेछु। Congratulations, guys. Many congratulations to all of you. र अन्तमा हैन, यहाँ जो हुनुहुन्छ यहाँहरूले प्रत्येक पल आफूलाई यसरी खार्नु होला कि अन्तिमसम्म पनि तपाईँहरूले चाहिँ यो इन्टर फाउन्डेसनको यो स्टेजलाई चाहिँ साथ दिन पाउनुहोस्। मेरो तपाईँहरूलाई धेरै धेरै शुभकामना। तर छोडेर गए पनि वी आर अलवेज विथ यु। हामी सबैजना जजेस, आदरणीय रञ्जित गजमेर दाई, सबैको ब्लेसिङ पाउनु यहाँहरूको लागि धेरै ठुलो कुरा हो। हार्दिक बधाई छ। थ्याङ्क यू। वेल, हाम्रो प्रतियोगीहरूको सङ्ख्या दिन प्रतिदिन घट्दै जाँदाखेरि यहाँहरूलाई स्मरण गराउन चाहन्छौँ कि फिनाले पनि नजिकिँदैछ। फिनाले यही आउने अगस्त 13 तारिक कोलम्बसमा हुँदैछ। हामी यहाँहरू सबैलाई भेट्न इच्छुक छौँ र अर्को के पनि जान्न इच्छुक छौँ भने हामी सँगसँगै उत्कृष्ट 5 मा पर्ने प्रतिस्पर्धीहरू को हुनुहुन्छ त्यो जिम्मा भने यहाँहरूलाई भोट गर्नको लागि छोड्दै आजको श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। सी यू सुन विथ आवर टप 5। थ्याङ्क यू सो मच फर स्टेइङ with us. सातै सुरको सङ्गम यो नेपाली आवाज हो। सातै सुरको सङ्गम यो नेपाली आवाज हो। कला र संस्कृतिको संरक्षण हो। सातै सुरको सङ्गम यो नेपाली आवाज हो। सातै सुरको सङ्गम यो नेपाली आवाज हो। कला र संस्कृतिको संरक्षण हो। मेरो भोइस का, मेरो भोइस का, मेरो भोइस का। पनिसा पनिसा गनिसा गम सगम प पनिसा पनिसा गनिसा गम सगम प सानी प म ग प म ग सा नि पनिसा पनिसा गम पनिसा निसा। Intra National Welfare and Support Foundation of America presents, supported by Intra National Home Care, AmeriCare Healthcare Services Inc.,
Serenity Home Health Agency, First Start Nursing Services, Intra National Transportation Services, Erie Insurance, Jorsimal Jewelry, Keller Williams, Pretty Clicks, GN International Grocery, Technology Partner, Nabham, a software company. Intra Tech Solutions, Furniture Partner, Aron Furniture. Medical Partner, Chirayu Hospital. Makeup Partner, Grace Studio, Hospitality Partner, Mulberry Hotel.